हेलो एवरीवन, फेरि पनि स्वागत छ आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाईं यदि क्यानाडाको लागि भिजा प्रोसेसिङ गरिराख्नु भएको छ र तपाईँको कुनै पनि डकुमेन्ट मिसिङ भएको छ अथवा तपाईँले मेडिकल टेस्ट दिइसक्नु भएको छ तर पनि मेडिकल अपडेट भएन अथवा योभन्दा बाहिर कुनै पनि समस्या भयो अथवा तपाईँले इन्टेक चेन्ज गर्नु पर्यो, यानि कि तपाईँ जुन इन्टेकको लागि एप्लाई गरिराख्नु भएको थियो त्यो इन्टेकमा तपाईँसँग समय उपलब्ध नभएको कारणले तपाईँले यदि इन्टेक चेन्ज गर्नु पर्यो र तपाईँले नयाँ डिफर लेटर यानि कि नयाँ अफर लेटर अथवा नयाँ लेटर अफ एक्सेप्टेन्स तपाईँले आइआरसिसीलाई अपलोड गर्नु पर्यो भने कसरी अपलोड गर्न सकिन्छ त्यसको बारेमा एकदमै विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि डिस्क्रिप्सनमा हामीले एउटा लिङ्क राखिदिएका छौँ, तपाईँले सुरुमा त्यो लिङ्कमा गएर क्लिक गर्नुपर्ने हुन्छ। ओके, तपाईँले हेर्न सक्नुहुनेछ तपाईँ यो प्रकारको वेबसाइटमा आउनुहुनेछ जुन भनेको वेब फर्म रहेको छ, यानि कि तपाईँले अब वेब फर्म राइज गरेर आफ्नो मिसिङ इन्फर्मेसन जानकारी दिन सक्नुहुनेछ। यहाँनिर मुनिपट्टि भनेको इन्क्वायरी लेखिरहेको छ र यहाँ भनेको टाइप अफ एप्लिकेन्ट इन्क्वायरी लेखिरहेको छ, जहाँनिर धेरैभन्दा धेरै अप्सन एभाइलेबल छ। यहाँमध्ये तपाईँले टेम्पररी रेसिडेन्स एप्लाइड अनलाइन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्योभन्दा मुनिपट्टि भनेको टाइप अफ एप्लिकेन्ट आइरहेको छ, यहाँनिर हामीले अभियसली पनि टेम्पररी रेसिडेन्सै भनेर हामीले स्टडी पर्मिट सेलेक्ट गर्छौँ। त्योभन्दा मुनिपट्टि भनेको युअर इन्क्वायरी लेखिरहेको छ, यानि कि तपाईँ कुन प्रपोजको लागि यो फर्म फिलअप गरिराख्नु भएको छ त कुन डकुमेन्ट अपलोड गर्न खोजिराख्नु भएको छ त्यो कुरा तपाईँले यहाँनिर जानकारी गराउनु पर्ने हुन्छ। लाइक मैले चाहिँ मेरो डिफर एलओए यानि कि लेटर अफ एक्सेप्टेन्स अपलोड गरिरहेको छु अथवा मेरो मेडिकल टेस्ट अपलोड गरिरहेको छु भनेर तपाईँले के कारणले अथवा के रिजनले चाहिँ यो गरिराख्नु भएको छ त्यो सम्पूर्ण कुराहरू सम्पूर्ण रिजनहरू यहाँनिर कम्प्लिट लेखेर, यानि कि तपाईँले यहाँनिर कति पाउनुहुन्छ भन्दाखेरि 1500 क्यारेक्टर पाउनुहुन्छ, त्यो 1500 क्यारेक्टर तपाईँले युज गरेर आफ्नो सम्पूर्ण सिचुएसनलाई एक्सप्लेन गरेर कुन डकुमेन्ट किन अपलोड गरिराख्नु भएको छ त्यो कुरा मेन्सन गरेर यहाँनिर लेख्नुपर्ने हुन्छ। त्योभन्दा मुनिपट्टि तपाईँले हेर्न सक्नुहुनेछ एप्लिकेन्ट इन्फर्मेसन आइरहेको छ, जहाँनिर भनेको तपाईँले फेमिली नेम, गिभन नेम, इमेल एड्रेस, डेट अफ बर्थ, कन्ट्री अफ बर्थ, त्यसै गरी क्लाइन्ट आइडी यानि कि युसिआई नम्बर, एप्लिकेन्ट नम्बर यो भनेको कम्पलसरी रहेको छ, त्यसै गरी फोन नम्बर, तपाईँको लास्टमा भनेको इन्क्वायरी इन्फर्मेसन रहेको छ। इन्क्वायरी इन्फर्मेसनमा भनेको तपाईँ आफैले गरिराख्नु भएको छ भने एप्लिकेन्ट राख्न सक्नुहुन्छ अथवा अन्य कोही हुनुहुन्छ भने उहाँको नाम राख्न सक्नुहुन्छ। त्यस साथ मुनिपट्टि भनेको तपाईँले हेर्न सक्नुहुन्छ जसले फर्म फिलअप गरिराख्नु भएको छ उहाँको पनि इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ र अन्तिममा भनेको तपाईँले यो इन्फर्मेसन कन्सल्टेन्सीको थ्रुबाट फिलअप गर्नुभएको छ भने कन्सल्टेन्सीको नेम, इमेल एड्रेस र उसको एउटा नम्बर रहेको हुन्छ जुन भनेको आइसिसिआरसी नम्बर रहेको हुन्छ, त्यो नम्बर पनि राख्नुपर्ने हुन्छ। सम्पूर्ण कुरा फिलअप गरेपछि मुनिपट्टि रहेको आई एग्री दि टर्म्स एन्ड कन्डिसनमा टिक लगाएर नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ जुन भनेको हामी गर्न गइरहेका छौँ। ओके, तपाईँले हेर्न सक्नुहुनेछ हामीले सम्पूर्ण कुरा फिलअप गरेपछि नेक्स्ट गर्दा यो प्रकारको इन्टरफेस ओपन भइरहेको छ, जहाँनिर भनेको तपाईँले जुन डकुमेन्ट मिसिङ भएको छ त्यसलाई अपलोड गर्नुहोला भनेर अप्सन आइरहेको छ र यहाँ मुनिपट्टि भनेको चुज फाइल भन्ने अप्सन आइरहेको छ। यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ भने सिङ्गल फाइल अपलोड गर्न खोजिराख्नु भएको छ भने त्यसको साइज भनेको 2 MB हुनसक्छ र मल्टिपल तपाईँले फाइल अपलोड गर्न खोजिराख्नु भएको छ भने सम्पूर्णको जोडेर 3.5 MB भन्दा धेरै हुनु भएन, त्यो क्राइटेरिया देखाइरहेको छ। यसै गरी यहाँनिर अपलोड गर्ने डकुमेन्ट भनेको पिडिएफ फर्मेटमा अथवा जेपिजी फर्मेटमा अथवा डक फर्मेटमा अथवा तपाईँले माथिपट्टि देखिरहनु भएको कुनै पनि फर्मेटमा अपलोड गर्न सकिनेछ। मुनिपट्टि रहेको चुज फाइल भन्ने अप्सनमा क्लिक गरेर डकुमेन्टलाई अपलोड गरेर मुनिपट्टि रहेको अपलोड भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुनेछ र यसरी तपाईँले वेब फर्मबाट आफ्नो कुनै पनि इन्फर्मेसन मिसिङ भएको छ अथवा तपाईँले इन्टेक चेन्ज गर्न खोजिराख्नु भएको छ र तपाईँले डिफर एलओए यानि कि नेक्स्ट इन्टेकको तपाईँले अफर लेटर अपलोड गर्न खोजिराख्नु भएको छ अथवा मेडिकल रिपोर्ट अपलोड गर्न खोजिराख्नु भएको छ, योभन्दा बाहिर कुनै पनि इन्फर्मेसन तपाईँको भिजा फाइलमा मिसिङ भएको छ अथवा रङ भएको छ भने सोही प्रकारले तपाईँले अपलोड गरेर भिजा अफिसरलाई तपाईँले त्यसको बारेमा जानकारी दिन सक्नुहुनेछ। र आजको यस भिडियोबाट तपाईँले धेरै कुरा सिक्नु भएको छ भन्ने पूर्ण आशाको साथ म समीन खतिवडा आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।